यदि तपाईँ क्लास 11 र क्लास 12 मा पढिरहनु भएको छ भने तपाईहरु सबैजनालाई लक्षित गरेर EduNex नेपालले आफ्नो फिजिकल क्लासेसहरु लन्च गरिसकेको छ र फिजिकल क्लासेसहरुमा पढाइ हुने सब्जेक्ट भनेको चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स रहेको छ भने क्लासेसहरुको लोकेसन चाहिँ बिर्तामोडको भद्रपुर रोड नबिल बैंक छेउमा हुनेछ भने क्लासेसको टाइमिङ भनेको 2 बजेदेखि 5 बजेसम्म हुन्छ। क्लासेस मात्र होइन, क्लासेसदेखि बाहेक तपाईहरुले अन्य फीचर्सहरु पनि पाउनुहुन्छ। तपाईहरुलाई हामीले प्रोवाइड गर्ने भनेको चाहिँ डेली प्र्याक्टिस प्रब्लम हो, दैट इज डीपीपी। जहिले तपाईहरुलाई एउटा सिट्स प्रोवाइड गर्छौं जहाँबाट चाहिँ तपाईहरुले नम्बर अफ क्वेशन्सहरु गर्न सक्नुहुन्छ र यही डीपीपी मा तपाईहरुको इन्ट्रान्सको र एनईपी को सबै ओल्ड इज गोल्डमा भएको क्वेशन्सहरु यिनै हुन्छ। हरेक सन्डे टेस्ट हुन्छ र टेस्टको हामी पर्सनल एनालाइसिस पनि गर्छौं। जस्तै पढेर मात्र भएन, टेस्टमा कति आउँदैछ र पछि एक्जाममा कति मार्क्स आउँछ भनेर पनि पढ्नु पर्यो, किन भन्दा हामीले त आफ्नो प्रिपरेसन एक्जामको लागि गरे हो। सो एकदम एक्जाम फोकस रहेर यदि प्रिपरेसन गर्नु छ र आफ्नो प्रिपरेसनलाई रिस्टार्ट गर्नुपर्ने छ भने तपाईहरु सबैजनाको लागि यो अफलाइन क्लास एउटा बेस्ट सोर्स अफ प्लेटफर्म हुनेछ जहाँबाट तपाईहरुले आफ्नो प्रिपरेसनलाई रिस्टार्ट गर्न सक्नुहुनेछ। र तपाईहरुले जसलाई अनलाइनमा पढाउँदै गरेको देख्नु भएको छ त्यही टिचरहरुले तपाईहरुलाई अफलाइनमा पनि पढाउने हो। हामीसँग एकदमै लिमिटेड सिट्स भएको कारणले गर्दाखेरि तल दिएको नम्बरमा कन्ट्याक्ट गरी तपाईहरुले सिट्सलाई बुक गर्न सक्नुहुनेछ र फर्दर केही डाउट भयो भने तपाईहरुले हाम्रो अफलाइन सेन्टरमा पनि भिजिट गर्न सक्नुहुनेछ। भेटौँला सबैजनासँग अफलाइन क्लासमा, तबसम्मको लागि बाइ बाइ।